नमस्ते, स्वागत छ एसपी कुजिनमा। यति बेला तपाईहरू नयाँ खाजा के बनाउने भनेर सोचिरहनु भएको छ भने यो भिडियो हजुरहरूकै लागि हो। यो रेसिपी जो कसैले पनि बिना झन्झट एकदमै सजिलोसँग तयार गर्न सक्नुहुन्छ। यो रेसिपी बनाउने तरिका पुरै जान्नको लागि भिडियोलाई अन्त्यसम्म हेर्न नछुटाउनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। आउनुहोस् स्पाइसी सोयाबिन बनाउन सुरु गरौँ। यसलाई चाहिने सामग्रीहरूमा यसको लागि मैले लिएकी छु तोरीको तेल, जिम्बु, नुन, धुलो खुर्सानी र बेसार, जिरा, धनिया र हरियो खुर्सानी, अदुवा र लसुन। यसलाई मैले जुलियन काटेकी छु। प्याज, यसलाई मैले स्लाइस काटेकी छु। र हाम्रो मेन सामग्री सोयाबिन। हेर्नुस् त, मैले जिरा, धनिया र खुर्सानीलाई ओखलीमा राखेर कुटेकी छु। सबैभन्दा पहिले हामीले सोयाबिनलाई तातो पानीमा राखेर यसलाई सफ्ट गर्नेछौँ। यसको लागि मैले देखाए जस्तै पानी तताउनुहोस् र तातिसकेपछि यसमा चाहिएको जति सोयाबिन राखी एकछिन चलाउनुहोस्। तपाईले यसलाई ग्यास अफ गरी भिजाउन पनि सक्नुहुन्छ। यसलाई धेरै बेर तातो पानीमा नराख्नुहोला, नत्र सोयाबिन धेरै गल्छ र ब्रेक हुन सक्छ। यो हल्का फुलेपछि यसको पानी निचोरी राख्नुहोला। अब एउटा प्यानमा थोरै तेल तताएर सोयाबिनलाई हामीले केही नराखी फ्राई गर्नेछौँ। यसलाई जति फ्राई गर्छौँ सोयाबिनमा भएको पानी कम हुँदै जान्छ। यसलाई अलिकति ब्राउन कलर नआउन्जेल फ्राई गर्नुहोला। हेर्नुस् त, हाम्रो सोयाबिन फ्राई गरी तयार भयो। अब यसमा हामीले अघि देखाएका सबै सामग्रीहरूलाई राख्नेछौँ। सुरुमा मैले स्लाइस काटेको प्याज राखेँ। त्यसै गरी यसमा अदुवा र लसुन पनि राखेँ। अघि कुटेर राखेको जिरा, धनिया र खुर्सानी पनि राखेँ। अब यसमा हरियो जिम्बु राख्नुहोस्। जिम्बुको ठाउँमा हजुरहरूले स्प्रिङ अनियन पनि राख्न सक्नुहुन्छ। अब यसमा स्वाद अनुसारको नुन र खुर्सानी पनि राख्नुहोस्। हेर्नुस् त, मैले सबै सामग्रीहरू राखिसकेकी छु। अब यसलाई झान्नु मात्रै बाँकी छ। यसको लागि एउटा प्यानमा तोरीको तेल तताउन बसाल्नुहोस् र तेल तातिसकेपछि यसमा अलिकति बेसार फुराउनुहोस्। तपाईलाई मन पर्छ भने तपाईले मेथी पनि फुराउन सक्नुहुन्छ। मलाई चाहिँ मन नपर्ने भएकोले मैले फुराएकी छैन। अब यसले सोयाबिनलाई झानिदिनुहोस्। अब सफा हात अथवा चम्चाले राम्रोसँग सबै सामग्रीहरूलाई मिक्स हुने गरी मोल्नुहोस्।
हेर्नुस् त, यो राम्रोसँग मोलिसकेको छ। यति गरेपछि हाम्रो स्पाइसी सोयाबिन खानको लागि तयार भयो। यदि तपाईलाई यो भिडियो मन परेमा हाम्रो च्यानललाई लाइक, कमेन्ट, शेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सब्स्क्राइब गर्नको लागि सब्स्क्राइब बटनमा क्लिक गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।